พี่จัดจุดโตพี่เท่าๆมาสิไล่เดวกี่เล่ามาอยากกี่อะไรก็มีไล่เดวจัดจุดโตพี่เท่าๆมาสิไล่เดวกี่เล่ามาอยากกี่อะไรก็มีไล่เดวกี่เล่ามาอยากกี่อะไรก็มีไล่เดวเฮ้เบ็ดเนี่ยดีนะเทวบาสิคูเรโกบัลลาบัลลาเอ้บัลลาบัลลาชาโมกาจูเรโกจัตโยรูมัลจัตโยรูมัลเทวเทวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวบาสิเทวคูเรราบัลลาบัลลาเอ้บัลลาบัลลาอายุดินจูเรราจัตโยรูมัลจัตโยรูมัลเทวเทวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวเอ้กีลาวมายากีอาร์ไคมีไลเดวเอรุนีจ้าฮานากาติบอนาวคาติบอนาวคารมาบาฮานาจัตโยรูมัลเทวเทวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวเมโรนีจาฮานาคาติบอนาวคาติบอนาวคารามาบาฮานาจัตโยรูมัลจัตโยรูมัลเทวเทวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวเอ้กีลาวมายากีอาร์ไคมีไลเดวเฮ้ลูกสังสกิริติจากิรนากรนุชาฮามีบัตไอฮามีบัตไอซาบลากีปารนุชาจัตโยโตปีจัตโยโตปีเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวจัตโยโตปีเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวเอซาจานาเลดีเอมาซาทาฮามีปานีฮามีปานีมีลาวซาวเตียวฮาตาจัตโยรูมัลเอจัตโยรูมัลเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวซาบายเลซาทาฮามีปานีเอฮามีปานีมีจัตโยรูมัลเอจัตโยรูมัลเทวเทวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวเอกีลาวมายากีอาร์ไคมีไลเดวเพชรพากุดินรำไม่ไลหูเนี่ยเทวเพชรนาหูดาสัพพุกุมันรูเนี่ยเทวจัตโยรูมัลจัตโยรูมัลเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวสาปุมันหูเนี่ยเทวเพชรนาหูดาเพชรนาหูดาสาปุมันรูเนี่ยเทวจัตโยรูมัลเอจัตโยรูมัลเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวเอกีลาวมายากีอาร์ไคมีไลเดวเฮ้นาบูลาวบูซาไวเลฮัมรูปานสัปตารังกีฮัมรูซาจาดานจัตโยโตปีเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวจัตโยโตปีเชวเชวมาสิไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวกีลาวมายากีอาร์ไคมีไลเดวกีลาวมายากีอาร์ไคมีไลเดว
निके रमाइलो भाकामा हामीले यो सामूहिक रूपमा दोहोरी प्रस्तुत गर्यौं यो दोहोरी सँगसँगै सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छौ कार्यक्रम सप्तरंगीको आज हामी यो 13 अंकमा आइपुगेका छौं र 13 अंकमा आइपुग्दा तपाई सम्पूर्ण दर्शक आदरणीय दर्शक श्रोताहरुमा पुनः हामी नमस्कार व्यक्त गर्न चाहन्छौ र सदाको कार्यक्रम झैं आज पनि कार्यक्रम सप्तरंगी लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं यो कार्यक्रम समर्पण संचार प्रणाली मार्फत जुन सीधा टिभी मार्फत तपाईले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र कार्यक्रम सप्तरंगी तपाईको जुन तपाईसँग भएका जुन कलाहरु छन् ती कलाहरुलाई प्रस्तुत यो सप्तरंगी मार्फत हामी दिने जमर्कमा जुटिराखेका छौं र आज पनि हामी कार्यक्रममा आइसकेका छौं ढिला नगरी यो सप्तरंगी कार्यक्रममा हामी जुन जति आउनु भएको छ यहाँ उहाँहरुको म परिचय दिन चाहन्छु र यतिबेला तपाईको माझमा म विष्णु खड्का छु र यतिबेला चाहिँ हाम्रो आजको कार्यक्रमलाई एकदमै सभ्य भव्य बनाउनको लागि विभिन्न व्यक्तित्वहरु हुनुहुन्छ यतिबेला सुमित्रा दाल आउनु भएको छ यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौ उहाँ पहिलो चोटी यो कार्यक्रम सप्तरंगीमा आउनु भएको छ भने त्यसैगरी पार्वती बस्नेत आउनु भएको छ यहाँलाई पनि हामी कार्यक्रम सप्तरंगीमा स्वागत गर्न चाहन्छौ त्यसैगरी सुनिता बस्नेत हाम्रो यो सप्तरंगी कार्यक्रमको नियमित यहाँको कलाकार हुनुहुन्छ उहाँ पनि आउनु भएको छ र भर्खरै मात्र सामूहिक दोहोरी जुन गीत पनि गाइसक्नु भएको छ त्यसैगरी लक्ष्मी बस्नेत हुनुहुन्छ यहाँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छौ त्यसैगरी अनुषा बस्नेत हुनुहुन्छ अनुषा जीलाई पनि स्वागत गर्न चाहन्छौ त्यसैगरी सावित्री खड्का हुनुहुन्छ जुन सप्तरंगी कार्यक्रमको नियमित कलाकार हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छौ त्यसैगरी अस्मिता बस्नेत आउनु भएको छ अस्मिता बहिनीलाई पनि स्वागत गर्न चाहन्छौ त्यसैगरी दुर्गा बस्नेत हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छौ त्यसैगरी यतिबेला हाम्रो माझमा अमित घतानी भाइ हुनुहुन्छ यहाँले जुन हाम्रो संगीत दिइराख्नु भएको छ झ्याली बजाएर सहयोग गरिराख्नु भएको छ भने त्यसैगरी यति बेला राकेश सेन्चुरी जुन उहाँले मादल पनि बजाइराख्नु भएको छ सङ्गीतको जुन मादलको धुनबाट मनोरञ्जन दिइराख्नु भएको छ यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र त्यसै गरी यति बेला यो हाम्रो कार्यक्रमलाई जस्ताको जस्तै दर्शक श्रोताको माझमा पुर्याउनको लागि क्यामेराको भूमिका जुन क्यामेराबाट खिचेर सहयोग गरिराख्नु भएको छ भूपेन्द्र इलेक्ट्रोनिक सेन्टरका प्रोप्राइटर पनि हुनुहुन्छ भूपेन्द्र विश्वकर्मा यहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ कला प्रेमी सब लागि पर्नु छ सब लागि पर्नु छ लोक संस्कृति जागरणा गर्नु छ माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकाएकै हो जागरणा गर्नु छ जागरणा गर्नु छ कला प्रेमी सब लागि पर्नु छ माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे सप्तरंगी भनेर धाएको भनेर धाएको साथी संगी भेट हुन पाएको माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो भनेर धाएको भनेर धाएको साथी संगी भेट हुन पाएको माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे व्यक्ति व्यक्ति मिलेर बस्दा मिलेर बस्दा सप्तरंगी भएको छ एक संस्था माया देखाइ हो तिमलाई धोका दिनु र
आगे बढ़छ मिले महात्मा हात माया ले गई हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो दिनु हो सधैँ साथ दिनु हो सधैँ साथ आगे बढ़छ मिले महात्मा हात माया ले गई हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हे नभुलौं भो सबैले आफ्नो पन नभुलौं आफ्नो पन सप्तरङ्गी सम्झौँ है हाम्रो धन माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो न भुलौँ आफ्नो पन न भुलौँ आफ्नो पन सप्तरङ्गी सम्झौँ है हाम्रो धन माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो हाँ तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो निकै रमाइलो मन छुने यो भाका हामीले सामूहिक रूपमा प्रस्तुत गर्यौँ यो भाकाका श्रष्ट सर्जक सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै अब भने हामी कार्यक्रम सप्तरङ्गीलाई अगाडि बढाउन चाहन्छौँ रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा छ हाम्रो छबर सम्रो कि हाम्रो रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा साँच्चै साथिन्छौ र सुख दुःखमा ठिक छ हाम्रो हजुरको कस्तो छ भेट भएको दिन खुसी मन जस्तो छ चरी रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा हजुरको कस्तो छ भेट भएको दिन खुसी मन जस्तो छ चरी रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा हो साँच्चै साथिन्छौ र सुख दुःखमा हे तिमलाई खुसी खुसी पिर जाति मलाई भो लाग्न लाग्छ मलाईको नलाई हो सारी रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा साँच्चै साथिन्छौ र सुख दुःखमा हे निष्ठुरीलाई के भन्ने थाहा छैन रातमा निन्द्रा दिनमा भोक ला छैन चरी रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा के भन्ने थाहा छैन रातमा निन्द्रा दिनमा भोक ला छैन चरी रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा हो साँच्चै साथिन्छौ र सुख दुःखमा हे बसेको छु तिम्रै भर परी बिर्सेका सक्दिन के गरी चरी रुखमा साँच्चै साथिन्छौ र सुख दुःखमा परी बिर्सेका म सक्दिन के गरी चरी रुखमा
साचै साथ दिन्छौ र सुख दुखमा हो साचै साथ दिन्छौ र सुख दुखमा हे मनको कुराको सँग साथ्ने हो भेट्छु भनि कति दिन राख्ने हो शरीर दुखमा साचै साथ दिन्छौ र सुख दुखमा भेट्न हुँदा मलाई नै पिरालो भेट्न पछि कुकुर बिरालो सबै रुखमा साचै साथ दिन्छौ र सुख दुखमा मलाई नै पिरालो भेटे पछि कुकुर बिरालो सबै रुखमा साचै साथ दिन्छौ र सुख दुखमा साचै साथ दिन्छौ र सुख दुखमा विश्वास हुन्न कसैको पनि बेर्थै तिमी देख्छौ नि सपनी शरीर रुखमा साचै साथ दिन्छौ र सुख दुखमा कसैको पनि बेर्थै तिमी देख्छौ नि सपनी शरीर रुखमा साचै साथ दिन्छौ र सुख दुखमा हे मसँग निया मिसाउ ठट्टा गर गरेछु नरिसाउ शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा निया मिसाउ ठट्टा गर्दै गर्दैछु नरिसाउ शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा साँचै साथ दिन्छौ र सुख दुखमा हे मनमा मन जान्या छु मिसाउन ठट्टा गर्दा जान्दिन रिसाउन शरीर ए साँचो बोल्छु सम्झिन्छु साँचो छ यस्तो मान्छे मलाई नि खाँचो छ शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा सम्झिन्छु साँचो छ यस्तै मान्छे मलाई नि खाँचो छ शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा साँचै साथ दिन्छौ र सुख दुखमा हे तिमी जस्तै हो साथी चाहिएको त्यही भएर छ नि त धाइएको शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा मलाई नि चाहिएको त्यही भएर हामी छौँ धाइएको शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा हो साँचै साथ दिन्छौ र सुख दुखमा हे कन्या केटा हामी दाजुभाइ खाँचो छ मलाई शरीर रुखमा साँचै साथ दिन्छौ र सुख दुखमा हामी दाजुभाइ हरि छ मलाई
चारी रुखामा साचै साथिन छेउरा सुख दुखमा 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 ए खाँचो छ त अब त के गर्छौ कि त छेउमै बस्नेलाई बेगर छौ चारी रुखमा साचै साथिन छेउरा सुख दुखमा अब त के गर्छौ कि त छेउमै बस्नेलाई बेगर छौ चारी रुखमा साचै साथिन छेउरा सुख दुखमा ओ साचै साथिन छेउरा सुख दुखमा हे अब हिँडौ न गरौँ ढिलो मिलो सिमतमै साह्रो मन मिलो चारी रुखमा साँच्चै साथिन छेउरा सुख दुखमा हिँडौ ढिलो पहिलो भेटमै साह्रो मन मिलो चारी रुखमा साँच्चै साथिन छेउरा सुख दुखमा हो साँच्चै साथिन छेउरा सुख दुखमा ए दुख परे तिम्रै हात समाउँला साथी सँगै सँगसँगै रमाउँला चारी रुखमा साँच्चै साथिन छेउरा सुख दुखमा सँगसँगै रमाउँला चारी रुखमा साँच्चै साथिन छेउरा सुख दुःखमा निकै रमाइलो भाकामा हामीले प्रत्यक्ष रूपमा दोहोरी प्रस्तुत गऱ्यौँ। यो दोहोरी तपाईँलाई कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो होला, किनकि प्राविधिक हिसाबले हेर्दाखेरि हामीसँग एउटा मादल र एउटा यो जुन मुर्चुङ्ना जुन छ यतिको भरमा पनि तपाईँको माझमा हामीले यो सप्तरङ्गी कार्यक्रमलाई जस्ताको जस्तै तपाईँको माझमा देखाउन लागिराखेका छौँ। आगामी दिनमा तपाईँको साथ सहयोग हौसलाले यो कार्यक्रमले पक्कै पनि उचाइ लिनेछ भन्ने हामीले कामना पनि गरेका छौँ। र भर्खरै मात्र तपाईँले सुनिसक्नु भएको छ चरी रुखमा निकै रमाइलो भाकामा प्रत्यक्ष रूपमा यो दोहोरी सुनिसक्नु भएको छ। र यतापट्टि हाम्रो महिलाको भूमिका निर्वाह गरिराख्नु भएको थियो लक्ष्मी बस्नेत, त्यसै गरी सुनिता बस्नेत लगायतको सिङ्गो टिम रहेको थियो भने यतापट्टि हाम्रो राकेश सेन्चुरी हुनुहुन्थ्यो भने सावित्री खड्का लगायतको टिम हुनुहुन्थ्यो। पक्कै पनि दुवै एकदम दोहोरी गान माहिर हुनुहुन्थ्यो र मलाई लाग्छ मेरो बुझाइमा हेर्दाखेरि दुवै पक्ष बराबर देखिएको छ र अब यो आदरणीय दर्शक श्रोताहरूले पनि पक्कै पनि यो छुट्याउनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र कार्यक्रम सप्तरङ्गी यो 13 अङ्कमा आइपुग्दाखेरि हामी सुरुको अङ्कमा जस्तो छौँ त्यस्तै 13 अङ्कमा पनि छौँ जस्तो हामीले महसुस गरिराखेका छौँ। हामीसँग कुनै पनि सङ्गीतको सामानहरू थपिएको छैन। जति हामीले कार्यक्रम सुरुवात गर्दै गर्दाखेरि एउटा मादल थियो, त्यही मादलको भरमा आज हामी यो अवस्था यो 13 अङ्कसम्म आइपुगेका छौँ। र धेरैजनाले भन्नुहुन्छ साथ सहयोग हौसला हामीलाई दिने गर्नुहुन्छ कि जुन केन्द्रको इन्द्रेणी कार्यक्रम तालीबाट सुरुवात भएको थियो र आज त्यो स्थानमा पुगेको छ, तपाईँहरूको यो सप्तरङ्गी कार्यक्रम मादलबाट सुरु भएको छ, पक्कै अबको केही वर्ष पछाडि सप्तरङ्गी कार्यक्रम पनि एउटा राष्ट्रिय रूपमा चाहिँ इन्द्रेणी कार्यक्रम जस्तो हुन्छ भनेर जुन हौसला दिनुभएको छ धेरै व्यक्तित्वहरूले, अग्रज व्यक्तित्वहरूले। त्यसैले पनि हामी कति पनि हाम्रो यो आफूसँग भएको कलाहरूलाई नलुकाई तपाईँको माझमा जस्ताको जस्तै प्रस्तुत गरिराखेका छौँ। र यति प्रस्तुत मात्रै होइन, तपाईँ जहाँ हुनुहुन्छ यो लेखुपिकेमा मात्रै नभएर आसपासको उमाकुण्ड गाउँपालिका, यता खिजिदेम्बा गाउँपालिका, अनि त्यसै गरी
गोकुलगंगा गाउँपालिका लगायतका जति पनि तपाईँहरू हुनुहुन्छ पक्कै पनि तपाईँहरूले सम्पर्क गर्नुहोला हामीलाई र तपाईँहरूलाई पनि यस्तै कला छ प्रतिभा छ यो सप्तरङ्गी कार्यक्रम मार्फत दर्शक श्रोताहरूको माझमा हामी पुर्याउन चाहन्छौँ भन्ने इच्छा छ भने हामीलाई सम्पर्क गरेर यहाँ आउन सक्नुहुन्छ र त्यस्तो तपाईँ एकदमै तपाईँलाई एकदम दुःख भएको छ एकदम केही सहयोग गर्नु पाएन हुन्थ्यो यस्तो केही छ भने पनि त्यो तपाईँले सप्तरङ्गी कार्यक्रममा आएर सहयोग गर्न सक्नुहुन्छ र त्यो सहयोगी रकम सहयोगी सामग्रीलाई पनि हामी जस्ताको तस्तै हामी वितरण गर्ने छौँ यो बाचा पनि गर्न चाहन्छौँ र अब पनि म तपाईँहरूको छोटो केही अनुभवहरू सुन्न चाहन्छु राख्न चाहन्छु जस्तो कि भर्खरै मात्र दोहोरी प्रस्तुत भएको छ के भन्न चाहनुहुन्छ लक्ष्मीजी या सुनिताजी हाम्रो दिदी सावित्री दिदी अनि हाम्रो राकेश भाइसँग चाहिँ दोहोरी गाउन पाइयो एकदम खुसी लाग्यो किनभने अब हामी गीत गाउने गायिका त खासै हामी छैनौँ होइन हामी गाउँको मान्छे एउटा थोरै अरूले गाएको गीत सुनेर त्यसमा यसो उहाँहरूले गाएको गीत सङ्गीतलाई जगेर्ना गर्ने हाम्रो लोकगीत लोकसङ्गीतलाई जगेर्ना गर्ने हाम्रो एउटा सानो कार्यक्रम सप्तरङ्गी खोलेर चाहिँ यसरी गाएका हौँ हामी गाउने शब्दमा धेरै कुराहरूमा फरक पर्ला हामीमा गाउँदै जाँदाखेरि तुक्का गा भन्दै जाँदाखेरि त्यसलाई हामीले दोहोऱ्याउँदाखेरि न बिगार्न पनि सक्छौँ होइन हामीले गाइरहेका छैनौँ कहिले कहिले आएर गाउने हुँदा ठुलो ठुलो कलाकारहरूले गाउँदै जाँदा त कति ठाउँमा बिग्रिन्छ हामी जस्ताले गाउँदा त बिग्रिनु साधारण कुरा हो हेर्ने सुन्ने हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू नेपालमा बसेर हेर्नुहुने परदेशमा बसेर हेर्नुहुने हाम्रो सप्तरङ्गी कार्यक्रम चाहिँ जतिजनाले हेरिदिनुहुन्छ हामीलाई जस्ताको तस्तै सल्लाह दिनुभयो भने हाम्रो कमी कमजोरीलाई देखाइदिनु भयो भने हामी सुध्रिने मौका अझै पाउने थियौँ कि भन्ने आशा पनि छ त्यसै गरी अब हाम्रो सप्तरङ्गीलाई चाहिँ सबैजनाले साथ दिँदै जानुभयो भने भोलि ठुलै कार्यक्रम गर्न सक्छौँ कि भन्ने आशा पनि राखेका छौँ आज यहाँ सबैजना उपस्थित हुनुभयो हाम्रो साथीहरू हेर्छौँ भनेर आउनुभयो त्यसै गरी हाम्रो अभिभावक हुनुहुन्छ मेरो आफ्नै माइजू पनि हुनुहुन्छ उहाँ पनि एउटा भान्जी दोहोरी गाउन जाँदाखेरि चाहिँ कस्तो चाहिँ गाउनुहुँदो रहेछ कार्यक्रम रमाइलो रहेछ भनेर उहाँ पनि आउनुभयो आज एकदम खुसी लागेको छ कुनै गल्ती भएमा सबैजनाले माफी गरिदिनु होला जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला हामीलाई सुध्रिने मौका दिनुहोला भन्न चाहन्छु सर्वप्रथम त विष्णु दाईलाई धन्यवाद किनकि अब 10 अङ्कदेखि होइन हामी आएको 13 अङ्कसम्म नै 3 आइसक्यौँ यो कार्यक्रममा आएर हामीलाई नै खुसी लागिरहेछ र देश र विदेशमा रहनुहुने र यही देशमा रहनुहुने र सबैले हाम्रो कार्यक्रम यो सप्तरङ्गी हेरिदिनुहुनेहरूले सबै दिदीबहिनी दाजुभाइ तथा आमा बुवाहरूले हेरिदिनुहोस् राम्रो गर्नुहोस् सल्लाह दिनुहोस् अझै पनि यसो गर्दा यसो हुन्छ भनिदिनुहोस् तपाईँहरूको सल्लाह सुझावमा हामी अघि बढ्नेछौँ र सबै सबै सबैले साथ दिनुहोला भन्दै यति भन्न चाहन्छु विशेष धन्यवाद हाम्रो लक्ष्मी बस्नेत त्यसै गरी सुनिता बस्नेत जुन उहाँहरू एकदमै लागि पर्नु भएको छ यो सप्तरङ्गी कार्यक्रमलाई एउटा उचाइमा पुर्याउनु पर्छ भनेर जुन खालको यहाँहरूले यो अपेक्षा गरेर लाग्नु भएको छ पक्कै पनि यो सपना एकदम एक दिन अवश्य पुरा हुन्छ भन्ने यो हामी पनि कामना गर्छौँ र यतापट्टि हाम्रो राकेश सेन्चुरी त्यसै गरी सावित्री खड्का हुनुहुन्छ यहाँहरूको पनि केही सर्वप्रथम त दाई हजुर विष्णु दाई हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु त्यसै गरी यता सावित्री दिदी हुनुहुन्छ उहाँले उहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभयो म पहिलोचोटि चाहिँ दोहोरी गाइरहेको हुँदाखेरि उहाँले पछाडिबाट धेरै सहयोग गरिदिनु भयो त्यसमा पनि धेरै धन्यवाद र त्यसै गरी देश विदेशमा रहनुभएका दर्शक श्रोता मित्र साथीहरूले पनि यो सप्तरङ्गी कार्यक्रमलाई चाहिँ एकदम मन पराएर हेरिदिनु होला र यो सप्तरङ्गीलाई सहयोग पनि गरिदिनु होला भन्दै यति नै हुन्छ विशेष धन्यवाद राकेशजी त्यसै गरी हाम्रो सावित्री खड्का हुनुहुन्छ जुन उहाँ यो समर्पण सञ्चार प्रणालीको एउटा कलाकारको रूपमा यहाँ स्थापित हुनुभएको छ र बिस्तारै सप्तरङ्गी कार्यक्रमलाई उचाइको रूपमा लानको लागि यहाँको महत्त्वपूर्ण भूमिका रहेको छ के भन्न चाहनुहुन्छ नमस्कार सर्वप्रथम यस सप्तरङ्गीमा उपस्थित सम्पूर्णलाई यो सप्तरङ्गी कार्यक्रममा चाहिँ हामीले भर्खरै सुरु गर्दै आएका छौँ र यसलाई हामीले पुग्न चाहिँ सगरमाथामा पुग्ने लक्ष्य राखेका छौँ कहाँसम्म सफल भइन्छ त्यो आफ्नो ठाउँमा रह्यो र साथ सहयोग हौसला सल्लाह सुझाव पायौँ भने हामी अवश्यै सोचेको लक्ष्यमा पुग्न पनि सक्छौँ अहिले त हामी सुरुको बिन्दुमा छौँ सगरमाथा पुग्नुपर्नेछ तर हामी एकदम तलसम्ममा बसिरहेको जस्तो तरिकाले हामी कार्यक्रम गर्दैछौँ आगामी दिनमा हामी
सबैको साथ सहयोग सल्लाह हौसला पायौँ भनेदेखि हामी सप्तरङ्गीलाई फलाउन फुलाउन सक्छौँ भन्न चाहन्छु। हस् धन्यवाद। विशेष धन्यवाद। हामी यो 13 अङ्कमा आइपुग्दाखेरि धेरै दर्शक श्रोताहरूलाई यो जिज्ञासा पनि लाग्न सक्छ कि तपाईँहरूसँग स्रोत साधन कमी छ, स्थानीय स्तरको स्रोत साधनलाई लिएर यतिसम्म आइपुग्दाखेरि तपाईँहरूले यो कार्यक्रमै गर्नै पर्ने चाहिँ के बाध्यता छ त भन्ने खालको प्रश्न पनि उठ्न सक्ला तपाईँको मनमा। तर हामीले पनि त्यही हो, अब यही आफ्नै यो ठाउँमा रहेर यहाँ भएका जुन कुना काप्चामा रहेका धेरै प्रतिभाहरू छन्, हिजो हामीले हेर्दै गर्दाखेरि आज पनि उहाँका गीत सुन्छौँ, एउटा बाल कलाकार कमला घिमिरे जुन धादिङको कुनै गाउँमा हुनुहुन्थ्यो, हिजो एउटा इन्द्रेणी कार्यक्रम थिएन भने त्यो ठाउँसम्म आउन उहाँले पाउनु हुँदैन थियो होला। एउटा प्लेटफर्म बनोस् र यो कार्यक्रमले गर्दाखेरि चाहिँ उहाँहरू जस्तो व्यक्तित्व जुन अग्रजलाई हामीले सम्मान गर्दै नव प्रतिभाहरूलाई प्रोत्साहनको रूपमा यो कार्यक्रम अगाडि बढाउँ भनेर यसरी तपाईँको माझमा हामी सीमित स्रोत साधनको रूपमा यहाँ आइपुगेका छौँ। हामीलाई धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, एकदमै मन पराउनु भएको छ, यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामीले जहिले पनि हामीले यो कार्यक्रम गरिरहँदाखेरि सम्झन्छौँ, हामी दीपक रोका हुनुहुन्छ, उहाँ एउटा समाजसेवी हुनुहुन्छ, आङ फुर्बा शेर्पा हुनुहुन्छ, रामचन्द्र बस्नेत हुनुहुन्छ, डाक्टर राजेन्द्र बस्नेत हुनुहुन्छ, अनि त्यसै गरी प्रकाश कुमार कार्की हुनुहुन्छ लगायतको उहाँहरूलाई हामी सदा सदा हामी सम्मान व्यक्त गरिराख्छौँ। र तपाईँलाई पनि केही यो सप्तरङ्गीमा आएर यहाँ चाहिँ एउटा मादल मात्रै देखिया छ, केही सामग्री किनौँ यो सप्तरङ्गीलाई फलाउन फुलाउनको लागि, त्यस्तो केही छ भने पनि तपाईँले यहाँ आउन सम्पर्क गर्न सक्नुहुन्छ। हामी सप्तरङ्गी टिमको जो कोहीलाई पनि यहाँ उपस्थित भएका जो कोहीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँलाई आर्थिक रूपमा पनि यो सप्तरङ्गीलाई केही सहयोग गरौँ भन्ने लाग्छ भने पनि तपाईँ कुनै माध्यमले सम्पर्क गरेर यहाँ तपाईँ आउन सक्नुहुन्छ। तपाईँलाई हामीले सकेको सम्मान र हामीले सकेको स्वागत हामी तपाईँलाई गर्नेछौँ। र यो आशा र अपेक्षा पनि हामी राख्दै अब हामी कार्यक्रमको अन्त्यमा नि आइपुगेका छौँ। यतापट्टि हाम्रो अस्मिता बस्ने धेरै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि हामीले उहाँको पनि जुन दोहोरीहरू हामीले सुनिसकेका छौँ। र हामीले दोहोरी मात्रै होइन, आगामी दिनमा हामीसँग सबै स्रोत जुन स्रोत साधनहरू भइसकेपछि विभिन्न एकल प्रस्तुतिहरू राख्छौँ, यहाँहरूको प्रतिभाहरू राख्छौँ। दोहोरी एक किसिम तपाईँलाई लाग्न सक्ला, एकै खालको दोहोरी मात्रै तपाईँहरू प्रस्तुत गर्नुहुन्छ के हो कसो हो भन्ने खालको पनि जिज्ञासा लाग्न सक्ला, तर त्यसो होइन, हामीसँग अहिले अलिकति हामी मात्रै छौँ, केही नयाँ व्यक्तित्वहरू अलि आउन सकिराख्नु भएको छैन विविध कारणले, अब यहाँको स्रोत साधन हरेक कुरा भौगोलिक यो विघटताको कारणले पनि हो, र अब स्थानीय सरकार छ, स्थानीय सरकारले पनि केही सहयोग गर्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। टोपी साइला त्यो कालो केसैमा मेरो मन साइला भुल्यो नि यसैमा, ढाका टोपी साइला त्यो कालो केसैमा मेरो मन साइला भुल्यो नि यसैमा, तिम्रो थार मेरो थार एउटै बनाऊ घर, तिम्रो थार मेरो थार एउटै बनाऊ घर, रातो डोरी साइली त्यो कालो केसैमा मेरो मन साइली भुल्यो नि त्यसैमा, रातो डोरी साइली त्यो कालो केसैमा। सप्तरङ्गी आउन मन लागेर हिरीमा त घरबाट भागेर धौलागिरीमा धौलागिरीमा सके घुम्तिर औँला नत्र फिरीमा, आउन मन लागेर हिँडेमा त घरबाट भागेर धौलागिरीमा धौलागिरीमा सके घुम्तिर औँला नत्र फिरीमा, धौलागिरीमा सके घुम्तिर औँला नत्र भएको छ साथी भैया भन्दा रमाइलो त के चाहियो यो भन्दा धौलागिरीमा धौलागिरीमा सके गुन्तिर औँला नत्र फिरीमा, साथी भैया भन्दा के चाहियो र
ए सके सम्मा सप्तरङ्गी थाउने हो बाचुन्जेला गीत हामीले गाउने हो धौलागिरीमा धौलागिरीमा साके दिन तिरौला तत्र फेरिमा सप्तरङ्गी थाउने हो बाचुन्जेला गीत गाउने हो धौलागिरीमा धौलागिरीमा साके दिन तिरौला नत्र फेरिमा धौलागिरीमा साखे गुन्तिरौला ए कस्तो संयोग परेको आजलाई झिकी फाला मनको डर लाजलाई धौलागिरीमा साखे गुन्तिरौला नत्र फेरिमा परेको आजलाई झिकी फाला मनको डर लाजलाई धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए जन्म मृत्यु साँचो हो अरू खेल्यो रमाइलो गराउन बाँचुन्जेल धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा साँचो हो अरू खेल्यो रमाइलो गराउन बाँचुन्जेल धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा दुई दिनको जिन्दगी हाम्रो बाँचुन्जेला नहो छैन राम्रो धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा जिन्दगी हाम्रो बाँचुन्जेला नहो छैन राम्रो धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए धन सम्पत्ति छोडेरै जानी हो कमाएको नाम हामीले लाने हो धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा छोडेरै जाने हो कमाएको नाम हामीले लाने हो धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा धौलागिरीमा तिरौला नत्र फेरिमा हे गाइयो गीत सुरिलो भाकाले राम्रै देखाउँ राम्राको आँखाले धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा सुरिलो भाकाले राम्रै देखाउँ राम्राको आँखाले धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा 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 आदरणीय दर्शक श्रोताबिन आजको कार्यक्रम सप्तरङ्गीको हामी अन्त्यमा आइपुगेका छौँ. तपाईँले भर्खरै मात्र सुनिसक्नु भएको छ विभिन्न दोहोरी आज सुन्नुभयो. त्यसै गरी हामीले सामूहिक रूपमा पनि तपाईँको माझमा यो गीत प्रस्तुत गऱ्यौँ. तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र केही कमी कमजोरी धेरै छन् हाम्रा. हामीले कमी कमजोरी छैनन् भनेर तपाईँलाई भन्न सक्दैनौँ. हाम्रा अनगिन्ती कमजोरीहरू छन्. ती कमजोरीहरूलाई बिस्तारै हामी सुधार गर्दै लानेछौँ र मात्र यहाँहरूको हामीलाई साथ सहयोगको खाँचो रहेको छ. र आजको कार्यक्रमबाट भने हामी बिदा माग्ने बेला भइसकेको छ र यो कार्यक्रममा चाहिँ यति बेलासम्म एउटा क्यामेराको रूपमा भूमिका निर्वाह गर्नुभएको छ. यो हामीले गाएको हामीले बोलेका कुराहरूलाई जस्ताको जस्तै एउटा दर्शक श्रोता माझमा पुर्याउनको लागि जुन हाम्रो भूपेन्द्र विश्वकर्माले प्रमुख भूमिका निर्वाह गर्नुभएको छ यहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा उपस्थित हुनुहुने
तपाई सबै सबै दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम सप्तरङ्गीको 13 अङ्क यही समापन भएको घोषणा गर्छौँ। अर्को फेरि हामी 15 दिनमा 14 अङ्क लिएर तपाईँको माझमा उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।